ईश्वर किन मान्नुपर्छ, भगवानको कुन रूपलाई मान्ने, तपाईँ कुन भगवानमा आस्था राख्नुहुन्छ, यी सब प्रश्नको उत्तर एकै छ। जुन आस्थाले तपाईँलाई साँचो रूपमा अरूको ठाउँमा राखेर हेर्न सिकाउँछ त्यही आस्थालाई मान्ने। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, सर्वजीव नमस्कारम केशवम प्रतिगक्षति, सर्वजीव तिरस्कारम केशवम प्रतिगक्षति। अर्थात् तपाईँले संसारमा जसलाई गरेको नमस्कार पनि त्यो एकै ईश्वरलाई जान्छ, र संसारमा जसलाई गरेको तिरस्कार पनि त्यही एक ईश्वरलाई जान्छ जुन तपाईँको हृदयमा हुन्छ। त्यस कारणले यदि तपाईँले कसैलाई नराम्रो गर्दै हुनुहुन्छ भने तपाईँले स्वयं आफूभित्र रहेको ईश्वरलाई नराम्रो गर्दै हुनुहुन्छ, र यदि तपाईँले कसैलाई मद्दत गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भने याद गर्नुहोस् त्यो मद्दत त्यो राम्रो तपाईँले आफैभित्रको ईश्वरलाई गर्दै हुनुहुन्छ। त्यस कारणले तपाईँले कसैलाई उपकार गरेँ भनेर मख नपर्नुहोस्, त्यो उपकार तपाईँलाई फर्केर आउँछ। र तपाईँले कसैलाई तिरस्कार गर्छु भनेर बदलाको भावना पनि नराख्नुहोस्, त्यो तिरस्कार घुमेर तपाईँलाई नआउँछ। हामी कर्ताको भाव राख्छौँ, अर्थात् सबै कर्म हामी आफैले गरेको हुने सोच्छौँ, त्यसले हामीलाई फल प्राप्तिको लालसा दिन्छ। तर भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ, तिमीले सम्पूर्ण कर्महरू मलाई समर्पित गरेर कर्म गर्यौ भने त्यो कर्मको फल लिनको लागि तिमीले तडपिनु पर्दैन, अथवा त्यो कर्मको फल प्राप्त गर्नको लागि तिमीले यो जुनी पर्याप्त भएन भने अर्को जुनी लिनु पर्दैन, अर्थात् अर्को जन्म मृत्युको चक्रमा तिमी पर्नु पर्दैन। त्यस कारणले कर्म गर, फलको आशा नगर। यसको अर्थ यो कदापि होइन तिमीले गरेको कर्महरूको फल आउँदैन, तर तिमीले गरेका कर्महरू ईश्वरको चरणमा अर्पण गर्यो भने त्यसले तिमीलाई दुःख दिँदैन। निस्वार्थ भावले कर्म गर्नेहरूलाई सदैव ईश्वरले हेर्छन्। चाहे तपाईँ ईश्वरको जुनै पनि रूप मान्नुहोस्, निसङ्कोच मान्नुहोस्, त्यो ईश्वरको रूपले तपाईँलाई सदैव रक्षा गरिरहन्छन्।